रातो गाला सेतो छाला खैरो कपाल छैन रातो गाला सेतो छाला खैरो कपाल छैन छाटकाट हेर्दा यो बुहारी त विदेशी त होइन विदेशी त होइन अझै हेर्न हाँसेको ए नेपाली नि बोली छ खर्रै बिहोस भए ढले म ठर्रै यही सम्धिको काम हो पक्कै दलदलमा धस्ने यही सम्धिको काम हो पक्कै दलदलमा धस्ने हामीलाई यस्ती अँगार्ने के हो के अनुहार नपरे के अनुहार दनार्कीलाई भिडाएर आफू हाँस्दै बस्ने आफू हाँस्दै बस्ने हे जात नथर कुल कहाँको नेपालमा के खाना आएको नमस्ते सजलो तिमी आऊ तिम्रै घरबाट भ्याउँछौ मेरै घरबाट यही ठाउँमा ओर्ले गर्नलाई नि त्यो डाकाले कस्तो बिहे गरो गर्नलाई नि त्यो डाकाले कस्तो बिहे गरो बुहारीलाई हेर्न पनि लाइट बाल्नै पर्यो लाइट बाल्नै पर्यो यिनको माइती अफ्रिका साउथ कति कालो हो त नि माउथ कति खराब हो त बरै यिनीहरूको बानी कति खराब हो त बरै यिनीहरूको बानी टेन्सन नलिऊ बाउ बिहाको मुद्दा हाल नानी मुद्दा हाल नानी बुहारी धपक्क बलो ससुराबा डङरङ ढलो जति सुखै लगाए नि बुद्धि अनि बल जति सुकै लगाए नि बुद्धि अनि बल तिमीहरू कानुनमा त परिसक्यो तल परिसक्यो तल झोक्राइरहेछ खोल्दैसी पोल सुन्दा त्यही त बाँच्दैन होला ढलेपछि मेरो दाइलाई उठ्नै गाह्रो भयो ढलेपछि मेरो दाइलाई उठ्नै गाह्रो भयो उठे पनि एकहोरो उतै हेरिरह्यो उतै हेरिरह्यो नसक्नेमा खोलिदिनु डेरेस यस्तो चालले के हुन्छौ फेरेस हे लल्याक लुलुक भयो यो ज्यान झमझम झमझम भयो लल्याक लुलुक भयो यो ज्यान झमझम झमझम भयो बुहारीलाई देखेपछि मेरो त सातो पुत्लो गयो भन त अहिले सका थियौ त्यही बाटो जाऊ जुन बाटो आथ्यौ नमस्ते छ्याजलो हे अझै के भोग्न पर्छ के सुन्न अझै के भोग्न पर्छ के सुन्न हुन्न भन्दा पनि जबरजस्ती गर्न हुँदै हुन्न जबरजस्ती हुन्न ए किन बोल्छौ मैतिर औँलाई ल्याएछौ इन्डिया कि बौलाई नमस्ते ए सँगै बसे बसन्त सपरे उसकै भरा सँगै बसे बसन्त सपरे उसकै भरा इन्डिया भारत होइन मेरो अफ्रिका हो घर अफ्रिका हो घर हे छन् मेरा ओठ ठुलो ठुलो अप्सिनी भएर क्या ससुरो बा ए